ओम शान्ति। आदरणीय श्रद्धेय महानुभावहरू, यहाँहरूलाई स्नेह र श्रद्धाका दुई सुन्दर पुष्पगुच्छाले हार्दिक स्वागत अभिनन्दन गर्दै आजको यस कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। यहाँहरूलाई मैले अस्ति शारीरिक र मानसिक स्वास्थ्यको विषयमा आफ्नो सकारात्मक चिन्तन, सकारात्मक व्यक्तित्व निर्माण गर्नको लागि शारीरिक र मानसिक रूपमा व्यक्ति स्वस्थ हुनुपर्छ भन्ने विषयमा केही चर्चा गरेका थियौँ। आज हामी यहाँहरू समक्ष बौद्धिक व्यक्तित्वको विषयमा चर्चा गर्न गइरहेका छौँ। भनिन्छ संसारमा यति धेरै प्राणीहरू छन्, यति धेरै प्राणीहरूमा मनुष्य यस्तो किसिमको प्राणी हो। मनुष्यलाई अरू प्राणीलाई भन्दाखेरि परमात्माले बौद्धिक व्यक्तित्व दिएको छ, जसले आफ्नो बौद्धिक व्यक्तित्वको निर्माण गर्न सक्छ भनेदेखि उसले जीवनमा पाँचवटा कुराहरूको फाइदा हुन्छ। उसको विवेक एकदमै राम्रो भएर जान्छ। विवेकले के गर्छ भने कुनै पनि व्यक्तिलाई निर्णय गर्नको लागि सहज गर्छ। जीवनमा आउने परिस्थितिहरू, घटनाहरू, जीवनमा आउने अवसरहरूलाई समयमै हामीले विवेक प्रयोग गरेर निर्णय गर्न यदि सकेनौँ भनेदेखि हाम्रो के हुन्छ भनेदेखि समय एकदमै खराब पनि हुन सक्छ, समय एकदमै राम्रो पनि व्यतीत भएर जान सक्छ। एउटा सानो निर्णयले के हुन्छ भनेदेखि जीवन बर्बाद पनि हुन सक्छ, जीवनमा बहुत ठुलो उन्नति पनि हुन सक्छ एक सेकेन्डको निर्णयले। त्यसकारण जसको बौद्धिक विकास भएको छ भनेदेखि उसले राम्रो कुराको निर्णय गर्छ। निर्णयात्मक क्षमता उसमा के हुन्छ भनेदेखि वृद्धि भएर जान्छ। अनि उसमा अर्को कुरा के हुन्छ भने एकाग्रता बढ्छ। एकाग्रताको लागि यस ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा राजयोग मेडिटेसनको शिक्षा पनि दिइन्छ। हामी राजयोगको विषयमा आगामी दिनहरूमा चर्चा गर्नेछौँ। हरेक व्यक्तिले कार्यमा सफलता प्राप्त गर्नको लागि चित्तलाई एकाग्र गर्न के छ भनेदेखि जरुरी छ। जसको चित्त एकाग्र हुन्छ, चाहे त्यो वैज्ञानिक अन्वेषण किन नहोस्, चाहे त्यो एउटा आध्यात्मिक चिन्तन किन नहोस्, तपस्या गर्नेहरूले पनि लामो समयसम्म धेरै एउटै चित्त, मन र बुद्धिलाई एउटै चित्तमा एकाग्र गरेर सिद्धि प्राप्त गरेका हुन्छन् भने वैज्ञानिकहरूले पनि धेरै कुराहरूको आविष्कारहरू धेरै लामो समयसम्मको एकाग्रताबाटै प्राप्त हुन्छ। अनि जसको विवेक शक्ति राम्रो हुन्छ भनेदेखि उसको निर्णय शक्ति राम्रो हुन्छ। निर्णय शक्ति राम्रो हुने व्यक्तिले जीवनमा आउने परोक्ष तथा अपरोक्ष घटनाहरूलाई स्वीकार गर्दै त्यसबाट हरेक कुराको फाइदा लिन जान्दछ। एक दिन एकजना राजा र मन्त्री जङ्गलमा शिकार खेल्न गएछन्। जङ्गलमा शिकार खेल्दै गर्दाखेरि अचानक राजाको एउटा चट्टै बडी उम्लो काटिन पुग्छ। राजाको बडी उम्लो काटिसकेपछि मन्त्रीलाई भन्दा रहेछन्, मन्त्री मेरो त आज चट्टै यो बडी उम्लो नि के गर्यो भने काटियो, लौ न के गरौँ। मन्त्रीले जवाब दिएछ, महाराज राम्रो भयो, बेस्ट भयो, भलो भयो, बेटर भयो। जे हुन्छ जीवनमा परोक्ष तथा अप्रत्यक्ष घटनाहरूबाट हामीले फाइदै छ यसमा पनि। राजालाई यो कुरा पटक्कै चित्त बुझेन। राजाको एउटा औँलै काटिराखेको छ। मन्त्रीले भन्छ, महाराज यो फाइदा भयो भनेर। अनि राजा दरबारमा गए। राजा मन्त्री पनि गयो राजा सँगसँगै। राजालाई त्यो कुराको, मन्त्रीको कुराले भित्र मन खिन्न भइराखेको थियो। अनि राजाले के गरेछन् भनेदेखि साला मेरो औँला काटिने तँलाई राम्रो भयो भनेर राजाले मन्त्रीलाई जेलमा हाल्दैछन्। दरबारमा दिन बित्दै गयो। राजाले राजकाज चलाउँदै गए। एक दिन राजा अचानक एक्लै जङ्गलमा शिकार खेल्न गएछन्, किनभने उनको साथी मन्त्री थिएन, मन्त्रीविहीन राज्य थियो। शिकार खेल्दै गर्दै जाँदाखेरि यस्तो किसिमको जग्गामा पुगेछन् राजा, जहाँ चाहिँ एउटा आदिवासीहरूको बस्ती रहेछ जङ्गलमा। जङ्गली आदिवासीहरू त्यहाँ बस्तीमा बस्दा रहेछन्। राजा त्यहाँ पुगेछन्। त्यसको बोसले, त्यो आदिवासीको बोसले
एकजना व्यक्तिलाई जाऊ लिएर आऊ, यहाँ मेरो देवी इष्टदेवीलाई चाहिँ बलि दिनु छ भनेर अनि 2-4 जना भुस्तीगिरे डरलाग्दा मान्छे, जङ्गली आदिवासी मान्छेहरू चाहिँ मान्छे खोज्नको लागि पठाएछ। नभन्दै तिनीहरूले कुनै पनि बस्तीमा जानु परेन, जङ्गलमा शिकार खेल्न गएको राजालाई भेटे। उनीहरूलाई के मतलब राजा र प्रजादेखि ती जङ्गलमा बस्ने आदिवासीहरूलाई समातेर लगेर बलि दिन आँटेर ठिक्क पारेको थियो। बलि दिन आँट्दा ठिक्क पार्दाखेरि राजाले त्यो बोसले भनेछ, यो व्यक्तिको कुनै शरीरमा चोट र खोट त छैन, बलि दिनको लागि कुनै पनि शरीरमा चोट र खोट नभएको सध्य व्यक्ति चाहिँ देवीले स्वीकार गर्छिन्। त्यस्तो व्यक्तिलाई मात्रै के दिनुपर्छ, बलि दिनुपर्छ। नभन्दै सबै त्यो व्यक्तिको कपडा खोलेर उतारेर हेर्दाखेरि हातको एउटा बडी औँला काटिराखेको चाहिँ पाएछन्। महाराज, यसको त हातको एउटा बडी औँलै काटिएको छ भनेर तिनीहरूको बोसलाई भनेछन्। अनि राजाले पनि पर्दैन, यस्तो व्यक्ति बलि दिनको लागि योग्य छैन, अनि एक लात्ती हानेर पठाइदिए। त्यो राजा डरले थुर हुँदै, धन्न मन्त्रीले भनेको कुरा त ठिक रहेछ, आज मेरो औँला काटिएको थिएन भनेदेखि त म आज के हुनु पर्थ्यो, बलि जानु पर्थ्यो भनेर दरबारमा आएछन्। दरबारमा आउने बित्तिकै राजा आफ्नो मन्त्रीलाई भेट्नको लागि जेलमा पुगेछन्। मन्त्री, तैँले भनेको कुरा त ठिक रहेछ, जीवनमा घट्ने जुनसुकै घटना परोक्ष तथा अपरोक्ष घटनाहरूले जीवनमा फाइदा गर्दो रहेछ। यो मेरो अङ्गुली काटिएको थिएन भनेदेखि त आज म बलिको बोको हुनु पर्थ्यो, मलाई आज बलि दिन्थे ती आदिवासीहरूले। यही औँला काटिएकोले गर्दाखेरि म जोगिएँ। तर मैले एउटा कुरा बुझिनँ मन्त्री। के कुरा महाराज? मन्त्रीले सोधेछन् राजालाई। अनि तँलाई मैले यो जेलमा हालेको थिएँ नि, जेलमा हाल्दाखेरि पनि तैँले चाहिँ महाराज भलो भयो, राम्रो भयो, बेटर भयो भनेर भनेको थिइस्, त्यो चाहिँ किन भनेको? तँलाई के फाइदा छ यो जेलमा बस्दा भन्दाखेरि अनि मन्त्रीले राजालाई जवाब दिएछ, महाराज, तपाईँले मलाई यदि यो जेलमा हाल्नु भएको थिएन भनेदेखि त शिकार खेल्नको लागि तपाईँसँग पनि म जङ्गलमा के गर्थेँ, जान्थेँ। तपाईँको पो अङ्गुली के गरियो, काटियो, अङ्गुली काटेर तपाईँ के गर्नुभयो, बच्नुभयो भनेदेखि मलाई त के गर्थ्यो भनेदेखि मेरो त अङ्गुली काटिएको थिएन, मेरो त कुनै शरीरमा चोट र खोट थिएन, बलि त मलाई दिन्थे नि। त्यसकारण यसमा पनि के छ भनेदेखि कल्याण छ। त्यसकारण महानुभावहरू, संसारमा जे पनि घटनाहरू घट्छन्, ती घटनाहरूभित्र व्यक्तिभित्र घट्ने घटना परोक्ष तथा अपरोक्ष घटनाहरू घट्छन्। त्यसभित्र एउटा गुह्य राम्रो राज लुकेको हुन्छ। तर हामी तत्काल त्यसको परिणामलाई जान्न खोज्छौँ। तत्काल त्यसको परिणामलाई जान्न खोज्दाखेरि हाम्रो जिन्दगी के हुन्छ भनेदेखि दुखी हुन्छ। त्यसकारण महानुभावहरू, विवेक शक्तिको प्रयोग गर्ने व्यक्तिले निर्णय शक्ति ठिक गर्छ। निर्णय शक्ति ठिक गर्ने व्यक्तिले जीवनमा घट्ने परोक्ष तथा अपरोक्ष घटनाहरूमाथि फाइदाहरू देखेको हुन्छ। अर्को कुरा के हुन्छ भनेदेखि समाधानकारी प्रवृत्ति भएर जान्छ। जसको बौद्धिक व्यक्तित्व एकदमै विकास भएर गएको छ भनेदेखि समाधानकारी, उसको समस्या कुनै कसैको लागि पनि ऊ समस्याको कारक बन्दैन। ऊ के बन्छ भने सबैको समाधान गर्ने एउटा ऊ बाटो बनिन्छ। अनि उसमा एउटा के हुन्छ भने क्रिएटिभिटी अर्थात् रचनात्मक प्रवृत्तिको के हुन्छ भनेदेखि विकास भएर गएको हुन्छ। जसले रचनात्मक प्रवृत्तिको विकास भएर गएको हुन्छ उसले जीवनमा घट्ने नराम्रा घटनाहरूमाथि पनि फाइदा देखेको हुन्छ। हामीले के गर्नु पर्दो रहेछ भने जीवनमा घट्ने घटनाहरू यदि नराम्रै घटिहाल्यो भने पनि घाटामाथि पनि के देख्नु पर्दो रहेछ भने फाइदा देख्नु पर्दो रहेछ। एकजना व्यक्ति रहेछ, राजाको दरबारमा राजालाई स्याहार सुसार गर्ने, राजाको बगैँचामा सुन्दर लटरम्मै फलफुलहरू फलेका रहेछन्। हरेक दिन बिहान उसले के गर्दो रहेछ भनेदेखि राजाका ती बगैँचामा लटरममा फलेका फलफुलहरू, मिठो फलफुलहरू जुन चाहिँ पाकेको छ, राम्रो राम्रो फलफुलहरू दिनहुँ राजालाई लगेर दिने गर्दो रहेछ। एक दिन बगैँचामा गएछ, आज राजालाई के दिने? त्यहाँ अम्बक पनि पाकेको रहेछ, अनि त्यहाँ चाहिँ स्याउहरू पनि पाकेका रहेछन्, अनि अङ्गुर पनि पाकेको रहेछ। आज राजालाई म के गर्छु भनेदेखि अङ्गुर दिन्छु, यो अङ्गुर धेरै राम्रो पाकेको छ, स्याउ पनि पाकेको छ, अम्बा पनि पाकेको छ, तर राजालाई म अङ्गुर लगेर दिन्छु आज भनेर काटनभरि मजाले सजाएर चाहिँ राजाको दरबारमा अङ्गुर टक्र्याउन भनेर गएछ। त्यहाँ नास्पातीहरू पनि पाकेको थियो, विभिन्न फलफुलहरू थिए राजाका बगैँचामा।
तर त्यो दिन त्यसले अङ्गुर लिएर गयो अनि राजाको पनि त्यो दिन अलिकति के भएको रहेछ भनेदेखि मुड खराब भएको रहेछ। अनि अङ्गुर लगेर यसरी राजालाई उसले टक्र्यायो। टक्र्याइसकिसकेपछि राजाले के गर्नुभएछ भनेदेखि एउटा अङ्गुर यसो चाख्नु भएछ अनि अर्को अङ्गुर त्यो मान्छेको टाउकोमा यसरी ट्वाक्कै हिर्काउनु भएछ। तालुमा लाग्दो रहेछ त्यो अङ्गुरले। अनि वाह क्या राम्रो बहुत राम्रो भन्दो रहेछ त्यो व्यक्ति। अनि फेरि राजाले एउटा अङ्गुर खाँदा रहेछन्, अर्को अङ्गुर त्यो व्यक्तिको टाउकोमा हिर्काइदिँदा रहेछन्। अनि त्यो व्यक्तिले पनि भन्दो रहेछ वाह क्या राम्रो क्या मजा भन्दो रहेछ। राजाले त्यसो गर्नुभयो, धेरैचोटि त्यसो गर्नुभयो। त्यो व्यक्तिले पनि धेरैचोटि राजाको महिमा र प्रशंसा गर्यो। अनि राजालाई मनमा एउटा क्वेसन उठ्यो, मैले यसलाई अङ्गुरले हान्छु, अङ्गुरले यसको टाउकोमा चाहिँ लागिराखेको छ, तर यसले के गरिराखेको छ भनेदेखि मेरो महिमा र प्रशंसा गरिराखेको छ। के कारणले यसले महिमा र मेरो प्रशंसा गरिराखेको छ भनेर राजाले के गर्नुभएछ भनेदेखि त्यो व्यक्तिलाई सोध्नु भएछ। अनि त्यो व्यक्तिले भनेछ, महाराज आज बगैँचामा नस्पति पनि फलेको थियो, स्याउ पनि फलिरहेथे, अम्बक पनि फलिरहेथे, तर मलाई आज भगवानले भन्नुभयो राजालाई के गर भनेदेखि मेरो बुद्धि र विवेकमा आयो, परमात्माले नि मेरो बौद्धिक व्यक्तित्वमा हराएको थियो होला, आज राजालाई मिठो फल अङ्गुर लगिदिए भनेर। अनि मैले के गरेँ भनेदेखि त्यो अङ्गुर चाहिँ टिपेर ल्याएँ। यदि मैले आज त्यो नस्पति, त्यो स्याउ अनि त्यो अम्बा ल्याएको थिएँ भनेदेखि हजुरले टाउकोमा हाल्दाखेरि 20औं चोटि मेरो टाउकोमा त्यो हान्नुभयो, त्यो हान्दाखेरि चाहिँ मेरो टाउकोमा आज चोटै चोट हुन्थ्यो होला, तर मलाई चाहिँ भगवानले एउटा बुद्धि दिनुभयो, बौद्धिक मेरो निर्णय भयो, आज राजालाई मैले अङ्गुरै लानुपर्छ भनेर। हेर्नुहोस् त, यो एउटा उदाहरणबाट हामी के स्पष्ट हुन्छौँ भनेदेखि जीवनमा जुनसुकै घटनाहरू घटोस् त्यो घटनाभित्र एउटा गुह्य राज लुकेको हुन्छ। त्यो राजलाई हामीले पहिले जान्न खोज्यौँ भनेदेखि जिन्दगी के हुन्छ भनेदेखि दुखित हुँदो रहेछ। त्यसकारण जीवनमा सधैँ हर्षितमुख रहने हो भनेदेखि आफ्नो बौद्धिक व्यक्तित्वलाई प्रयोग गरेर विवेकलाई प्रयोग गर्ने एउटा विवेक दिएको छ परमात्माले हामीलाई, अरू प्राणीलाई भन्दा हामीलाई विवेक दिएको छ। त्यो विवेकको प्रयोग गरेर हामीले राम्रो नराम्रो छुट्याउन सक्छौँ, निर्णय गर्न सक्छौँ। हाम्रो विवेक प्रयोग गरियो भनेदेखि हाम्रो जीवनमा एकाग्रता बढ्छ। एकाग्रताले हाम्रो जीवनमा कार्यसिद्धि हुँदो रहेछ। अनि कुनै पनि समस्याहरू आयो भनेदेखि त्यो समस्याको हामी समाधान गर्नतर्फ जान्छौँ। आफ्नो समस्या पनि समाधान गर्न जान्छौँ भनेदेखि अरूको पनि समस्याको हामी कारक बन्दैनौँ, अरूको समस्याको पनि हामी समाधान गर्छौँ। अनि जीवनमा हाम्रा रचनात्मक प्रवृत्तिहरू वृद्धि हुँदै जान्छ। जसको जीवनमा रचनात्मक प्रवृत्तिहरू वृद्धि हुँदै जान्छ भने उसले नयाँ नयाँ कार्यहरू गरेर जीवन उसको के हुन्छ भनेदेखि एकदम सफल भएर अगाडि बढ्छ। यिनै शुभ भावना र शुभ विचारहरूका साथमा हजुरहरूलाई सेयर गर्दै आजको यो छोटो कार्यक्रम यहीँ नै अन्त्य गर्छु। अब आगामी दिनहरूमा पनि यहाँहरूलाई यस्ता राम्रा राम्रा कुराहरू लिएर म अवश्य नै आउँछु भन्दै म रोहित शर्मा यहाँहरूका माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। ओम शान्ति।